हामीहरू बाटोमा हिँड्दा विशेष गरी चोक, टर्निङ, पार्किङ लगायत अन्य स्थान केही स्थानमा यस्तो मिरर देख्न सक्छौँ। यो कुन मिरर हो? तपाईँहरूले ख्याल गर्नुभएको छ? यदि ख्याल गर्नुभएको छैन भने यो कन्भेक्स मिरर हो। यसको बारेमा भन्नुभन्दा पहिले मिरर तिन टाइपको हुन्छ। पहिलो प्लेन मिरर, जुन हामीले आफूले आफूलाई हेर्न प्रयोग गर्छौँ त्यो प्लेन मिरर हो। यो समतल हुन्छ, यसको अगाडि उभियौँ भने हामी बराबरको इमेज देखाउँदछ। दोस्रो कन्केप, कन्केप मिरर अलिकति भित्र पसेको खाल्टो परे जस्तो अथवा कुप्रो परेको हुन्छ। यो विशेष गरी यो सेभिङ मिररको रूपमा प्रयोग गरेको पाइन्छ। यसको अगाडि हामी उभियौँ भने हामीभन्दा अलिकति ठुलो इमेज देखाउँदछ। र तेस्रो रहेको छ कन्भेक्स, जुन मैले यहाँ देखाउन गइरहेको छु। यो कन्केपको जस्ट उल्टो हुन्छ, यो अलिकति बाहिर उठेको बाहिर निस्किएको हुन्छ, यो चाहिँ अलिकति बाहिर निस्किएको छ। यो यसको अगाडि हामी उभियौँ भने हामीभन्दा सानो केही सानो इमेज देखाउँदछ। यो वाइड एङ्गल मिरर हो, यसले धेरै एरिया कभर गर्न सक्दछ। जस्तो यहाँ चाहिँ एउटा हाइवे छ र यतापट्टि गाउँमा जाने एउटा बाटो छ, र अहिले त यहाँ खुल्ला छ है, तर चाहिँ यो कुनै कुनै ठाउँमा कस्तो हुन्छ भन्दाखेरि यो यताकोले कता गरेर पनि बाटोको गाडीहरू देख्न सक्दैन। यहाँ चाहिँ खुल्ला छ, सबैलाई देख्छ, तर पनि यहाँ मिरर लगाइएको छ। धेरै जस्तो ठाउँ यस्तो हुन्छ कि उताबाट कताबाट गाडी आइरहेको छ, अरूलाई थाहा हुँदैन, त्यस ठाउँमा चाहिँ यसको विशेष महत्त्व हुन्छ। जस्तो अब यो मेन हाइवे भयो, उताबाट गाडी आइरहेछ भने त्यो गाडीवालाले सिधै यो मिररमा हेरेर अगाडि बढ्न सक्छ। जस्तो गाडी आइरहेछ भने ऊ उसले वेटिङ गर्छ, गाडी आएको छैन भने निस्केर जान्छ। यो मिररले ड्राइभरहरूको भिजिबिलिटी बढाउँदछ, जसको कारणले एक्सिडेन्ट हुने चान्सेस एकदमै कम अथवा एक्सिडेन्ट नै हुन दिँदैन। त्यसैले यसरी यो चोकहरूमा, टर्निङहरूमा, पार्किङहरूमा यो मिरर लगाइएको हुन्छ।